सुवेदीज्यू, कार्यक्रमका सभाध्यक्ष, साहित्य संवर्धन केन्द्रका अध्यक्ष आदरणीय गुरु प्राध्यापक राजेन्द्र सुवेदीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, आज सम्मानित विशिष्ट स्रष्टा द्रष्टा, आज सम्मान गरिने पुरस्कारहरूका संस्थापक व्यक्तित्वहरू, नेपाली साहित्यका सिर्जना, समीक्षा, साहित्यिक पत्रकारिता लगायत साहित्य सेवामा समर्पित सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक न्यानो अभिवादन। विनय सरले साहित्य दिवसका सन्दर्भमा र ब्यानरमा रहेका पुरस्कारहरूका सन्दर्भमा प्रकाश पारिसक्नु भएको छ। मैले पाएको जिम्मेवारी आज पुरस्कृत प्रतिभाहरूका विषयमा बोल्ने जिम्मेवारी हो। म यही जिम्मेवारीलाई पूरा गर्दैछु। हाम्रो यो संस्थाको प्रचलन अनुसार एकजना व्यक्तित्वलाई लगातार 3 वर्षसम्म प्रमुख अतिथि बनाएपछि साहित्य सम्वर्धन अभिनन्दन गर्ने परम्परा छ। त्यो परम्परा अनुसार आज हामी हाम्रै संस्थाका सल्लाहकार, हामी मध्ये धेरैका गुरु र हाम्रा गुरुहरूका पनि गुरु आदरणीय गोपीकृष्ण शर्मा ज्यूलाई आज हामी त्यो साहित्य सम्वर्धन अभिनन्दन अर्पण गर्दैछौँ। उहाँ संस्कृत र नेपाली भाषाका विशिष्ट विद्वान हुनुहुन्छ। हामीलाई थाहा छ उहाँले लेखेका संस्कृत साहित्यको रूपरेखा कृति हामी जसले उच्च शिक्षा लियौँ, एउटा आधिकारिक कृतिका रूपमा हामीले चिन्यौँ। उहाँको निबन्ध परिचय कृतिलाई विद्यालय तहदेखि क्याम्पस तहसम्म निबन्ध लेख्ने एउटा गुरुको कृतिका रूपमा हामीले पढ्यौँ। अवलोकन र विवेचन, पौराणिक बालकथा, सरल निबन्ध परिचय, संस्कृत साहित्यको रूपरेखा लगायत उहाँका दर्जनभन्दा बढी कृतिहरू छन्। उहाँले 13 जना कविहरूसँग मिलेर आरोहण महाकाव्यको लेखन गर्नुभएको छ। उहाँले पछि खण्डकाव्य त्रयोदशमा पनि उहाँले सहभागी भएर त्यो खण्डकाव्य त्रयोदश पनि उहाँ लेखक हुनुहुन्छ। यसका साथै उहाँले कोश निर्माण र विभिन्न ग्रन्थहरूको सम्पादनबाट नेपाली साहित्यमा पुर्याएको योगदान उल्लेख्य रहेको छ। आदरणीय गुरुप्रति म शाब्दिक अभिनन्दन गर्दछु। यसपछि म आज पुरस्कृत प्रतिभाहरूलाई यहाँ भएको क्रम नभइकन प्रतिभाहरूको उमेरको क्रममा चिनाउने प्रयत्न गर्दैछु। सबैभन्दा पहिला आज पुरस्कृत हुनुहुने प्रतिभा नारायण प्रसाद उपाध्याय अर्यालज्यू हुनुहुन्छ। उहाँलाई म उठिदिनु हुन सादर अनुरोध गर्दछु। उहाँ राधिका पदम दुर्गा काव्य कविता पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ। यो पुरस्कार आदरणीय राजेन्द्र सुवेदीज्यूले र गुरुआमा इन्दिरा सुवेदीज्यूले राजेन्द्र सुवेदीज्यूका पितामाता र उहाँहरूकी सुपुत्रीका नाममा यो पुरस्कार स्थापना गर्नुभएको छ। नारायण प्रसाद उपाध्याय अर्यालज्यू संस्कृत, हिन्दी र नेपाली भाषामा कविता सिर्जना गर्न सक्ने त्रैभाषिक सृजन सामर्थ्य भएको प्रतिभा हुनुहुन्छ। उहाँको जन्म 1993 मङ्सिर 27 गतेका दिन पाङसात नुवार पर्वतमा भएको हो। उहाँ कलाधार उपाध्याय र विश्वधरा उपाध्यायका सुपुत्रका रूपमा जन्मनु भएको हो। उहाँको पहिलो रचना 2017 सालमा वृन्दावन भारतबाट प्रकाशित हुने हिमज्योति पत्रिकामा हाम्रो आर्ष विद्यार्थी परम्परा शीर्षकको कविताबाट पहिलो प्रकाशित रचना हो उहाँको। उहाँका कविता कृतिहरूमा अनमोल कविता सङ्ग्रह, जन्मभूमिका लागि 2 थोपा आँसु, जस्ता कविता सङ्ग्रहहरू, महाभारत हिन्दी कविता सङ्ग्रह, गिरिवर धारण खण्डकाव्य, बानवतारम नाटक, अर्याल कुल काव्य लगायत उहाँका त्रिजन्मा वासुदेव र 12 ज्योतिर्लिङ्ग जस्ता महाकाव्य कृतिहरू प्रकाशित छन्। उहाँलाई आज यो पुरस्कारबाट सम्मानित गर्न पाउँदा संस्थाले आफू पनि सम्मानित भएको गौरवबोध गरेको छ। त्यस्तै यो आज सम्मानित हुनुहुने अर्को स्रष्टा हुनुहुन्छ आदरणीय नगेन्द्रराज
2078बाट सम्मानित हुँदै हुनुहुन्छ। यो पुरस्कार उहाँका चाहिँ शर्माज्यूका यायाबार, मुकुन्द, ध्रुव शर्मा, युधिष्ठिर, लक्ष्मीप्रसाद घिमिरे जस्ता उपनामहरूबाट पनि उहाँले कृतिहरू प्रकाशन गर्नुभएको छ। उहाँ 1994 चैत्र 22 गते मन्थली रामेछापमा जन्मनु भएको हो। पद्मा घिमिरे र इन्द्रप्रसाद घिमिरेका सुपुत्रका रूपमा जन्मनु भएको हो। उहाँले प्रमाणपत्र तहसम्मको मात्र उच्च शिक्षा लिएको भए पनि उहाँ नेपाली बौद्धिक जगतमा, साहित्यिक जगतमा एकजना बौद्धिक व्यक्तित्वका रूपमा चिनिनुहुन्छ। उहाँका महापुरुष यो उपन्यास कृति हो, दिवा स्वप्न उपन्यास कृति, पिपलको बोटमुनि कथाकृति, एकान्तका आफन्तहरू कथाकृति जस्ता कृतिहरू प्रकाशित छन्। उहाँ मूलतः नेपाली साहित्यिक पत्रकारका रूपमा चिनिनुहुन्छ। उहाँले 2027 सालदेखि अभिव्यक्ति पत्रिकालाई अहिलेसम्म निरन्तर रूपमा सम्पादन गरिराख्नु भएको छ। वासुदेव त्रिपाठीले एक ठाउँमा उल्लेख गर्नुभएको छ, हरेक अङ्कमा 1-2वटा विशिष्ट सामग्रीहरूलाई पस्किन सक्नु यो अभिव्यक्ति पत्रिकाको विशेषता हो भनेर प्रस्तुत गर्नुभएको छ। उहाँलाई भर्खरै मात्र उहाँको जन्मदिनको अवसर पारेर धेरै साहित्यिक सङ्घ संस्थाहरूले संयुक्त रूपमा उहाँको अभिनन्दन, सार्वजनिक अभिनन्दन गरेका छन्। उहाँलाई आज हामी यो पुरस्कारबाट सम्मानित गर्न पाएकामा हामी गौरवान्वित छौँ। यो पुरस्कार आदरणीय विश्वदेव अधिकारी सरले आफ्नो पिता माताको नाममा स्थापना गर्नुभएको छ। यो सूचना अघि सरले गरिसक्नु भएको छ, विनय सरले गरिसक्नु भएको छ। त्यस्तै आज सम्मानित हुनुहुने अर्को प्रतिभा विद्यानाथ उपाध्याय हुनुहुन्छ। विद्यानाथ उपाध्याय व्यक्तित्व हुनुहुन्छ। हाम्रो संस्थाका सहकर्मी तिलस्मी प्रभासज्यू दर्शन विषयमा बढी रुचि राख्नुहुन्छ। उहाँले आफ्ना पति र छोरा आफ्नो नाम समेत जोडेर यो पुरस्कार स्थापना गर्नुभएको छ र यो पुरस्कारबाट सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने विद्यानाथ उपाध्याय भट्टज्यू 1997 चैत्र 22 गते नरदेवी काठमाडौँमा जन्मनु भएको हो। उहाँ नव्य न्याय विषयका आचार्यसम्म उहाँले नव्य न्याय विषयमा आचार्य गर्नुभएको छ। दर्शन, तन्त्रका विविध विधा, संस्कृत शिक्षा सम्बन्धी विविध कृतिहरू उहाँका प्रकाशित छन्। उहाँका कृतिहरूमध्ये हामीले थाहा पाएका तन्त्र चिन्तामणि, तन्त्र चिन्तालोक, अक्षयमाला तन्त्र जस्ता कृतिहरू महत्त्वपूर्ण कृतिका रूपमा रहेका छन्। उहाँले यो तन्त्र चिन्तामणि भन्ने ग्रन्थको शोधपूर्ण सम्पादन गर्नुभएको छ। त्यसबाट यो तन्त्रशास्त्र सम्बन्धी र तन्त्र दर्शन सम्बन्धी धेरै कुराहरू बुझ्न सकिन्छ। उहाँलाई सम्मानित गर्न पाउँदा यो संस्था गौरव अनुभूत गर्दछ। त्यस्तै अर्को आज पुरस्कृत हुने व्यक्तित्व आदरणीय साहित्यिक पत्रकार रोचक घिमिरे हुनुहुन्छ। म यो पुरस्कार विश्वदीप अधिकारी र ज्योति भाउजूले राख्नुभएको हो। यो पुरस्कार नेपाली साहित्यिक पत्रकारिताका क्षेत्रमा योगदान पुगोस् भन्ने उद्देश्यले राखिएको हो। रोचक घिमिरेज्यू गैराथोक मन्थली रामेछापमा जन्मनु भएको हो। सोमनाथ घिमिरे व्यास र मोहन कुमारी देवी घिमिरेका सुपुत्रका रूपमा जन्मनु भएको हो। उहाँको मूल सेवाको क्षेत्र साहित्यिक पत्रकारिता हो। उहाँले संस्कृत शिक्षासँगै औपचारिक रूपमा आइएसम्मको मात्रै, प्रमाणपत्र तहसम्मको मात्रै अध्ययन गरेको भए पनि उहाँ नेपाली साहित्यिक जगतमा, नेपाली साहित्यिक पत्रकारिता जगतमा एकजना बौद्धिक व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। उहाँले निबन्ध, समीक्षा र अन्य विधाहरूमा कलम चलाउनु भएको छ। 2015 सालमा कल्पना दैनिकमा चुनाव हुँदैन शीर्षकमा उहाँको पहिलो रचना प्रकाशन भएको थियो। उहाँले 2018 सालदेखि अहिलेसम्म रचना द्वैमासिक पत्रिकालाई निरन्तर रूपमा प्रकाशन गरिराख्नु भएको छ। यहाँहरूले धेरैले उहाँलाई यही पत्रिकाको सम्पादकका रूपमा चिन्नुहुन्छ। सम्झनामा फक्रिएका थुङ्गाहरू निबन्ध सङ्ग्रह, अनुसन्धानभित्रको अनुसन्धान सम्पादित कृति, भैरव पुरस्कार गुठी स्मारिका, कविवर माधव घिमिरे अभिनन्दन ग्रन्थ लगायत उहाँले अन्य सृजनात्मक र सम्पादित कृतिहरू प्रकाशन गर्नुभएको छ। उहाँले मूलतः नेपाली साहित्यिक पत्रकारहरूको नेतृत्व गर्ने काम गर्नुभएको छ।
उहाँले प्रेस काउन्सिल नेपालको सदस्य भएर, साहित्यिक पत्रकारिता विकास उपसमितिको सदस्य भएर, साहित्यिक पत्रकार सङ्घको सल्लाहकार र अध्यक्ष पनि भएर, नेपाल पत्रकार महासङ्घमा रहेर, वासुदेव विद्यादेव लुइटेल पुरस्कार गुठीमा रहेर, भैरव पुरस्कार गुठीमा रहेर, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूमा प्रतिनिधित्व गरेर उहाँले बहुमुखी ढङ्गले नेपाली साहित्यको सेवा गरिराख्नु भएको छ। यस बाबत उहाँले विभिन्न पुरस्कारहरू पनि पाउनु भएको छ। उहाँलाई म शाब्दिक अभिनन्दन गर्दछु। त्यस्तै आज पुरस्कृत हुनुहुने अर्कोजना प्रतिभा आदरणीय रमा शर्माज्यू हुनुहुन्छ। उहाँ नेपाली समालोचना परम्पराकी अग्रज नारी हस्ताक्षर हुनुहुन्छ। यो पुरस्कार उपमा आचार्यले आफ्नी माताका नाममा स्थापना गर्नुभएको हो। उहाँले प्राप्त गर्नुहुने यो पुरस्कार रमा शर्माले नेपाली साहित्यलाई साङ्गठनिक र सृजनात्मक समीक्षात्मक कोणबाट योगदान गरिराख्नु भएको छ। सबैले उहाँलाई यो यसरी नै चिन्छौँ। उहाँका कृतिहरूमा असीम स्मरण, खाद्य विज्ञान, समस्यापूर्ति, मोतीराम भट्टका गजलहरू, मोती स्मृति ग्रन्थ, मोतीराम भट्टको परिचय र केही कविता, महेन्द्रमाला कक्षा 2 र 7, मोती मण्डलीका समस्यापूर्तिहरू, गहन चिन्तन, मोती ग्रन्थावली, भानुभक्तप्रति, राष्ट्रभाषा, केही चिन्तन जस्ता मूलत समीक्षात्मक र सम्पादित कृतिहरू प्रकाशन गर्नुभएको छ। उहाँ त्रिभुवन विश्वविद्यालयबाट सेवानिवृत्त प्राध्यापक हुनुहुन्छ। उहाँले शिक्षा र साहित्य सेवालाई आफ्नो मूल विषय क्षेत्र बनाउनुभयो, सेवा समर्पणको क्षेत्र बनाउनुभयो। उहाँले आफ्नो पिताको बाटोलाई निरन्तर पछ्याएर अगाडि बढ्नुभयो। यस्तो विशिष्ट प्रतिभालाई सम्मान गर्न पाउँदा यो संस्था गौरवबोध गर्दछ। त्यस्तै आज सम्मानित हुनुहुने अर्को प्रतिभा रन्जुश्री पराजुली हुनुहुन्छ। सम्भवतः उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँले आज निर्मला प्रेम बाल साहित्य बाट सम्मान पाउँदै हुनुहुन्छ। यो पुरस्कार सुरेन उप्रेतीज्यूले आफ्ना पितामाताका नाममा स्थापना गर्नुभएको हो र अघि यसका बारेमा विनय सरले सङ्केत गर्नुभएको छ। रन्जुश्री पराजुलीलाई हामी विशेषतः बाल साहित्य सर्जकका रूपमा, बाल आख्यानकारका रूपमा चिन्छौँ। उहाँका 10 थुङ्गा फुल, विदेशमा बिताएका केही वर्ष, अन्धविश्वास, भुन्टी बाघ र भुन्टी बाघ, म बिरामी छैन, चिम्पु र घडी, कथा बाटिका, परिस्थितिसँग अल्मलिँदा, मितेरी गाउँ, सबै आमाका सन्तान, हरियाली, अन्धविश्वास यस्ता कृतिहरू उहाँले लेख्नु भएको छ। उहाँले पाठ्यपुस्तकहरूको, सरकारी पाठ्यपुस्तकहरूको, विद्यालय तहका सरकारी पाठ्यपुस्तकहरूको लेखन सम्पादन पनि गर्नुभएको छ। उहाँलाई आज हामी यो पुरस्कारबाट सम्मानित पुरस्कृत गर्दैछौँ। उहाँको कोही प्रतिनिधि यहाँ उपस्थित हुनुभएको होला। त्यस्तै आज होमनाथ सुवेदी यहाँ पुरस्कृत सम्मानित हुँदै हुनुहुन्छ। यो आमोई पद्याख्यान पुरस्कारबाट उहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। यो पुरस्कार भुवन हरि सिग्देलले आफ्नो कृति आमोई आख्यान कृतिमा का नाममा राख्नुभएको छ र होमनाथ सुवेदी 2007 साल मङ्सिर 14 गते अमरपुर 5 थरमा जन्मनु भएको हो। राधिका सुवेदी र पद्मप्रसाद सुवेदीका उहाँ सुपुत्र हुनुहुन्छ। उहाँ पनि त्रिभुवन विश्वविद्यालयका सेवानिवृत्त प्राध्यापक हुनुहुन्छ। अझै प्रष्ट चिनाउँदा उहाँ राजेन्द्र सुवेदी सरको सहोदर भाइ पनि हुनुहुन्छ। मैले अलिकति खुलेर कुरा गरेँ। 2031 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित माधुर्य पत्रिकामा कविता प्रकाशन गरेर उहाँले साहित्यिक यात्रा आरम्भ गर्नुभएको थियो। कालीपोके उहाँको क्षेत्र कविता, निबन्ध र आख्यान र समालोचना रहेको छ। कालीपोके हास्यव्यङ्ग्य निबन्ध, प्राथमिक र माध्यमिक साहित्यको रूपरेखा इतिहास, मर्माहत कथा सङ्ग्रह, प्रतिनिधि झापाली हास्यव्यङ्ग्यकार समीक्षा र सम्पादन, खुइलिएको तालु निबन्ध, किस्ताबन्दी कथा सङ्ग्रह, पद्यान्तर कविता सङ्ग्रह जस्ता कृतिहरू प्रकाशित छन्। पछिल्लो समयमा उहाँले प्रतिभा निकुञ्ज भन्ने एउटा अनलाइन अभियान चलाइराख्नु भएको छ। छन्द कविताको अभ्यास र परिमार्जनको काम गरिराख्नु भएको छ त्यसबाट। त्यस्तै आज सम्मानित अर्को प्रतिभा उत्तम कृष्ण मजगैयाँ सर हुनुहुन्छ। मजगैयाँ सर यो पुरस्कार आदरणीय प्रदीप नेपालज्यूले आफ्ना पितामाताका नाममा स्थापना गर्नुभएको छ।
जम्मकुमारी टिकावल्लभ साहित्य सम्मान यो सम्मानको नाम रहेको छ। मजगैँया सरलाई धेरैले हामी हास्यव्यङ्ग्य निबन्धकारका रूपमा चिन्छौँ। उहाँले आख्यान पनि लेख्नुभएको छ, कविता पनि लेख्नुभएको छ। उहाँको प्रतिभा तिनै विधामा उत्तिकै सशक्त रूपमा आएको छ, प्रकट हुँदै आएको छ। उहाँ शिक्षासेवी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले 2020 सालदेखि ज्योत्स्ना पत्रिकामा तब मात्र शीर्षकको कविता प्रकाशन गरेर साहित्य यात्रा आरम्भ गर्नुभएको थियो। उहाँका कृतिहरूमा जय अवसरवाद, धरोधर्म हजुर, गृहलक्ष्मी भित्र्याएपछि, सुनको फूल चोर्ने पोथी जस्ता व्यङ्ग्य निबन्ध सङ्ग्रहहरू प्रकाशन गर्नुभएको छ। तिमी नरहे देश डुब्न्या छ यो कविता कृति हो। बुद्धहरू मर्दैनन् यो पनि कविता कृति हो। धरतीपुत्र, अपराजित जस्ता काव्य कृतिहरू पनि प्रकाशित छन्। उहाँले बेसीतिर शीर्षकको कथा सङ्ग्रह पनि प्रकाशन गर्नुभएको छ। उहाँले विविध स्मारिका, स्मृति ग्रन्थ, अभिनन्दन ग्रन्थ लगायत आफूले काम गरेका संस्थाले निकालेका पत्रिकाहरूको पनि सम्पादन गर्नुभएको छ। उहाँलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित छौँ। त्यस्तै आज सम्मानित हुनुहुने अर्को विशिष्ट प्रतिभा आदरणीय कृष्णहरि बराल सर हुनुहुन्छ। डाक्टर कृष्णहरि बराल, उहाँलाई हामी धेरैले गीतकार र समीक्षकका रूपमा चिन्छौँ। उहाँका गीत नसुन्ने प्राय सायदै नेपालीहरू होलान्, तर आज हामी उहाँलाई त्यो गीतकार व्यक्तित्व भन्दा पनि उहाँको द्रष्टा व्यक्तित्व, समालोचक व्यक्तित्वलाई यहाँ सम्मान गर्दैछौँ। साहित्य सम्वर्धन द्रष्टा सम्मान यो संस्थाले राखेको पुरानो सम्मान हो। यो अघि विनय सरले यसको सङ्केत गरिसक्नु भएको छ। बराल सरका मर्ने बेला तिमी चाहिँ आउनु, जुनको ज्योति ल्याएर दिन्छु म, यी आँखामा तिमी छौ, फेरि फेरि नाइ नभन्नु ल, पागल म बन्न सक्छु, मर्ने कसैको रहर हुँदैन, सबको कहानी उस्तै उस्तै नहुने रहेछ, म त अलपत्रै पर्छु, के भुल भयो प्रिया, यस्ता गीतहरू हामी धेरै सुनेका छौँ। उहाँका यी कृति रचनाहरूका साथै विशेषतः आज हामीले उहाँलाई सम्मान गर्नुपर्ने कृतिहरू उहाँका समीक्षात्मक कृतिहरू हुन्। सन्दृष्टि, उपन्यासको विश्लेषण, उपन्यास सिद्धान्त र क्षमा गर्नु होला है यस्तोबाट गर्दाखेरि होइन, यहाँ मेरो सरेर मलाई अप्ठ्यारो भयो। ठाउँमा आइपुगेँ। उपन्यास सिद्धान्त र नेपाली उपन्यास, गीत सिद्धान्त र इतिहास, गजल सिद्धान्त, वस्तुपरक समालोचना, मनोविश्लेषण र साहित्य, कथा सिद्धान्त आदि यी समीक्षात्मक कृतिहरू प्रकाशित छन्। सयौँ पत्रपत्रिकामा अनुसन्धानमूलक लेखहरू प्रकाशित छन् र उहाँको गीतकार व्यक्तित्वलाई मात्रै हेर्दा 700 भन्दा बढी गीतहरू रेकर्ड भएको भन्ने मैले थाहा पाएको छु। यस्ता विशिष्ट व्यक्तित्वलाई आज हामी सम्मान गर्दैछौँ र यो सम्मानबाट संस्था पनि सम्मानित भएको हामीले ठानेका छौँ। सरलाई हार्दिक बधाई, अभिवादन व्यक्त गर्दछु। त्यस्तै आज सम्मानित हुनुहुने अर्को प्रतिभा आदरणीय डिल्लीराज अर्याल सर हुनुहुन्छ। उहाँ गुरु रामप्रसाद श्रेष्ठ साहित्य सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई यो सम्मान शिक्षा सेवा बापत अर्पण गरिँदैछ। हुनलाई उहाँ विशिष्ट साहित्यकार हुनुहुन्छ, तर उहाँलाई यो सम्मान चाहिँ शिक्षा सेवा बापत अर्पण गरिँदैछ। उहाँ 2010 सालमा मदन पोखरा पाल्पामा जन्मनु भएको हो। उहाँको परिचय हामी धेरैलाई थाहा छ। उहाँले सिर्जना, समीक्षा, साहित्यिक पत्रकारिताका क्षेत्रबाट पनि उहाँले योगदान पुर्याउनु भएको छ। म विशेषतः उहाँको यो साहित्यिक व्यक्तित्वभन्दा पनि यो शिक्षासेवी व्यक्तित्वलाई म चिनाउने कोसिस गर्छु। उहाँले 2033 सालमादेखि शिक्षा सेवा गर्नुभयो। 33 साल 9 महिना 27 गते उहाँले पहिलोचोटि निमावी तहमा चन्द्र निमावी चापपानी पाल्पाबाट शिक्षा सेवाको आरम्भ गर्नुभएको थियो। उहाँले 2037 साल जेठ 9 गते सर्वोदय निमावीमा सरुवा भएर त्यहाँ सेवा गर्नुभयो। त्यो निमावीलाई मावि बनाउनु भयो र त्यहाँ प्रह पनि बन्नुभयो र त्यहाँ 50 सम्म बसेर उहाँले सेवा गर्नुभयो। 2050 साल फागुनमा मोहन कन्या उच्च माविमा तत्कालीन उच्च मावि तहको कार्यक्रम संयोजक भएर
काम गर्नुभयो, निमित्त प्रमुख भएर त्यहाँ त्यो संस्थाको निमित्त प्रमुख भएर काम गर्नुभयो र 2064 वैशाखमा उहाँले स्वैच्छिक अवकाश लिनुभयो। उहाँले 2047 साल अघि अस्थायी रूपमा र पछि स्थायी रूपमा शिक्षा सेवा गर्नुभयो। हाम्रो समाजले यस्ता शिक्षासेवी व्यक्तित्वहरूलाई चिन्नुपर्छ भन्ने उद्देश्यले आज अरियाल सरलाई अर्पण गर्न लागेको यो पुरस्कार एकजना असल शिष्यले एकजना असल गुरुको नाममा राखिएको पुरस्कार हो। यसले पक्कै सकारात्मक सन्देश दिन्छ भन्ने लागेको छ र अरियाल सरको शैक्षिक सेवाको पाटो पनि सम्मानित भएको छ भन्ने हामीलाई लागेको छ। मैले अरियाल सरको बारे यति भने, उहाँप्रति हार्दिक शाब्दिक अभिनन्दन। त्यस्तै आज सम्मानित अर्को व्यक्तित्व आदरणीय नारायण तिवारी हुनुहुन्छ। उहाँ विशेषतः आख्यानकारका रूपमा चिनिनुहुन्छ। उहाँको जन्म 2011 सालमा सीतागञ्ज सुनसरीमा भएको हो। उहाँ चक्रप्रसाद र धनमाया तिवारीका सुपुत्र हुनुहुन्छ। उहाँ मानविकीमा स्नातक गरी बैंकिङ सेवाबाट अवकाश प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले 2003 सालमा रित्तो संसार छ शीर्षकको कविता संरक्षक साप्ताहिकमा प्रकाशन गर्नुभएको थियो। उहाँले सपनाहरू जिन्दगीका मुक्तकृति, अस्थिपञ्जर कथाकृति, दशैं खर्च लघु कथाकृति, पिताम लघु उपन्यास अर्थात् कविताकृति, शत्रु कथाकृति लगायतका कविता र आख्यानका कृतिहरू प्रकाशन गर्नुभएको छ। उहाँले आवाज पत्रिका, प्रागज्योति पत्रिका, तराई मधेसका कथा जस्ता पत्रिका र कृतिहरूको पनि सम्पादन गर्नुभएको छ। उहाँले यहाँहरूले ख्याल गर्नुभएको छ भने सामाजिक सञ्जालमा कथा विधामा सामग्री प्रकाशित भएका सामग्रीहरूको खोजी र त्यसको जानकारी गरिराख्नु भएको छ। कथाको इतिहास बनाइराख्नु भएको छ। उहाँलाई हामी हार्दिक अभिवादन गर्दछौँ। त्यस्तै आज अर्पण गरिने पुरस्कारहरूमध्ये विशिष्ट पुरस्कार, यो ठुलो पुरस्कार पनि हो, यो संस्थाको वसन्त राधा काव्य पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ आदरणीय डाक्टर रामप्रसाद ग्यावालीज्यू। रामप्रसाद ग्यावालीको परिचय हामी सबैलाई छ। उहाँ मूलत कवि र समीक्षक प्रतिभा हुनुहुन्छ। यसका साथै उहाँले आख्यान, निबन्ध, नाट्य विधामा पनि कलम चलाउनु भएको छ। उहाँले साहित्यिक पत्रकारिता र सङ्गठनका क्षेत्रमा पनि काम गर्नुभएको छ। उहाँ शिक्षासेवी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई आज हामीले विशेष कवि प्रतिभाका रूपमा सम्मान गर्दैछौँ। यहाँहरूले थाहा पाइसक्नुभयो, यो पुरस्कार वसन्त राधा काव्य पुरस्कार आदरणीय कवि, कोशकार, अग्रज व्यक्तित्व वसन्त कुमार शर्मा नेपाल र उहाँकी जीवन सङ्गिनीका नाममा स्थापित वसन्त कुमार नेपाल र उहाँका सन्ततिहरूले स्थापना गरेको पुरस्कार हो। र यो पुरस्कार विशेषतः कवि प्रतिभा र त्यसमा कवि प्रतिभामा पनि काव्यकार प्रतिभालाई छनौट गरेर दिइँदै आइएको छ। यो पुरस्कार रामप्रसाद ग्यावालीका औँसीका फुलहरू महाकाव्य, पुतली र झुसिलकिरा कविता सङ्ग्रह, छन्द कविताको मधुर तरङ्ग सिडी क्यासेट, शब्द सौन्दर्य लय माधुर्य, हिँडिरहँ काव्य, स्वप्न दृष्टि यात्रा काव्य, आरोहण संयुक्त महाकाव्य, ग्यावाली सुक्ति सङ्ग्रह, इन्द्रधनुष कविता सङ्ग्रह र जस्ता कृतिहरूका लागि आज हामी अर्पण गर्दैछौँ। ग्यावाली सर लगातार आफैलाई प्रतिस्पर्धी बनाएर काव्य सृजनामा लागिरहनु भएको छ। उहाँलाई विशेष बधाई र अभिवादन व्यक्त गर्दछु। मैले उहाँको लामो परिचय यहाँ प्रस्तुत गरिनँ। त्यस्तै आज हामी एउटा संस्थालाई पुरस्कृत गर्दैछौँ, नेपाल शिक्षा परिषद। यो हेमकुमारी दिवाकर समाज सेवा सम्मानबाट नेपाल शिक्षा परिषदलाई आज हामी सम्मान गर्दैछौँ, पुरस्कृत गर्दैछौँ। यो वसन्त कुमार शर्मा नेपालले आफ्ना पिता माताको नाममा कुनै समाजसेवी संस्थालाई अझ अभिप्रेरित गर्न सकियोस् भन्ने उद्देश्यले यो पुरस्कार स्थापना गर्नुभएको थियो।
यो नेपाल शिक्षा परिषद पहिला एउटा विद्यालयकै रूपमा यसले एसएलसी बोर्ड चलाउने पनि काम गरेको थियो। नयाँ शिक्षा आएपछि 2032 सालपछि यो संस्थाले साहित्य क्षेत्रलाई बढी आफ्नो केन्द्र बनायो। यो संस्थाको स्थापना 2008 साल साउन 32 गते भएको थियो र अहिले यो संस्था 70 वर्षको उमेरमा प्रवेश गरेको छ। यसका संस्थापक आदरणीय गोपाल पाण्डे असिमज्यू हुनुहुन्थ्यो। उहाँकी सुपुत्री रमा शर्मा अहिले त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ। तत्कालीन बुद्धिजीवीहरूको यो संस्था स्थापनामा सहयोग रहेको थियो र यो संस्थाको स्थापनाकालीन उद्देश्य शिक्षा र भाषा साहित्यको सम्वर्धन गर्ने भएको थियो। नेपाली भाषाबाट शिक्षा, नेपाली भाषाका माध्यमबाट शिक्षा दिने भन्ने थियो। अहिले लेखनाथ सदन यसै अन्तर्गत रहेको छ। भानु जयन्ती, मोती जयन्ती, लेखनाथ जयन्ती, विभिन्न जीवित स्रष्टाहरूको अभिनन्दन, समस्यापूर्ति कवि गोष्ठी, स्वर्गीय कवि लेखकहरूको सामूहिक जयन्ती मनाउने जस्ता काम यो संस्थाले गरिराखेको छ। यो संस्थालाई तीर्थप्रसाद ढुङ्गाना, बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, राष्ट्रकवि माधव घिमिरे, बद्री विक्रम थापा, खड्गमान मल्ल जस्ता व्यक्तित्वहरूले नेतृत्व गर्दै आउनुभयो र राष्ट्रकविको निधनपछि अहिले रमा शर्माले यसको नेतृत्व गरिराख्नु भएको छ। आज रमा शर्माज्यूलाई 2टा पुरस्कार, उहाँले नेतृत्व गरेको संस्था र उहाँले व्यक्तिगत रूपमा पनि 2टा पुरस्कार पाउनुभएको छ र आज यो पुरस्कार यहाँ यो संस्थाका सदस्य सचिव लक्ष्मण थापाज्यू उहाँले यो ग्रहण गर्नुहुनेछ। उहाँलाई पनि अभिवादन गर्दै मैले छोटो समयमा धेरै स्रष्टाहरूको परिचय दिने क्रममा केही छुटाएको भए क्षमा याचना गर्दै सम्पूर्ण स्रष्टाहरू, उपस्थित महानुभावहरूमा हार्दिक न्यानो अभिवादन एवं नयाँ वर्ष 2078 को शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।